तपाईँ हेर्दै हुनुहुन्छ filmipaarti.com entertainment news corner. फिल्मी पार्टी मिडिया प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान. यदि तपाईँसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्, हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ. सम्पर्क 9845 42765, इमेल dunganasagar25@gmail.com. स्कुलमा होइन एडमिट भएँ, त्यसपछि चाहिँ त्यहाँ होइन म जस्तो होइन हजारौँ स्टुडेन्टहरू त्यस्तो देखेँ, होइन म जस्तो अरू पनि मभन्दा अझै पनि नदेख्ने देखेँ. त्यसपछि ए मभन्दा पनि त थोरै होइन थोरै अझै भनौँ ब्लाइन्ड लेभलको पनि छ रहेछ पनि भयो कि, अनि थोरै मभन्दा पनि असल छ रहेछ भन्ने भयो. अनि त्यसपछि चाहिँ त्यस्तो भएन, पहिला चाहिँ हुन्थ्यो. मेरो प्लानिङ चाहिँ होइन, म यदि सिङ्गर भइहालेँ भने अथवा युएस गइहालेँ भने होइन थोरै मात्रामा म सहयोग गर्न सकेँ भने पनि अपाङ्गहरूको लागि सहयोग गर्नेछु. मेरो नाम देवन्ती चौधरी, म चाहिँ बदनपुरबाट हो. अहिले चाहिँ खासै अहिले खासै केही गर्दिनँ, म्युजिक सुन्ने कोसिसमा छु सर. चौधरी हजुर, बदनपुर हजुर. म चाहिँ मेरो प्यासन चाहिँ खास सिङ्गिङ हो. म चाहिँ डान्स पनि गर्न मनपर्छ, तर सिङ्गिङ चाहिँ एकदमै होइन सानैदेखिबाट एकदमै गाउने सानैदेखिबाट गाउँछु. अनि अहिले पनि रेकर्ड चाहिँ गरेको छैन, रेकर्ड पनि गर्ने कोसिसमा छु. त्यस्तो अब अहिले चाहिँ म्युजिक सिक्ने कोसिसमा छु सर. हजुर, एजुकेसन लेभल चाहिँ 12 क्लियर सर. 12 क्लियर होइन. अब चाहिँ सिङ्गिङमा इन्ट्रेस्ट छ, अब चाहिँ तपाईँले चाहिँ यो गायनलाई चाहिँ अगाडि लैजानुहुन्छ होइन. तपाईँले सानैदेखि हो कि यो अहिले आएर चाहिँ तपाईँलाई गीतमा बढी इन्ट्रेस्ट? सानैदेखि हो, सानैदेखिबाटै गाउँथेँ. बाबा पनि भन्नाले गाउनुहुन्छ अलिअलि, अनि जस बाबाबाटै प्रभावित भएर म पनि सानैदेखि सिङ्गिङ थिएँ. सिङ्गिङमै गाउन सिङ्गिङमै प्यासन बनाएँ, अनि सिङ्गिङमै अहिले सानैबाट गाउनु मन. बाबाले पनि गीत गाउनुहुन्थ्यो? बाबा गायककार नै हुनुहुन्छ कि सामान्य गीत गाउने? खास सामान्य नै गाउनुहुन्छ, सिङ्गर त होइन, सामान्य नै गाउनुहुन्छ. तर उहाँ चाहिँ गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ. सो बाबाबाटै प्रभावित भएको हो म पनि. बाबाबाट प्रभावित हुनुभएको होइन. कतिको सपोर्ट गर्नुहुन्छ बुवा मम्मीले, फ्यामिलीले चाहिँ तपाईँलाई चाहिँ? फ्यामिलीबाट त सपोर्ट नै गर्नुहुन्छ हजुर, सपोर्ट पनि गर्नुहुन्छ र तपाईँको पनि इन्ट्रेस्ट छ होइन. तपाईँले जस्तो यो स्कुल कलेजमा होइन, तपाईँको अहिले एजुकेसन लेभल 12 भन्नुभयो होइन, कलेजहरूमा अब स्कुलमै गीत गाउँदाखेरि सरहरूले साथीहरूले चाहिँ
तपाईँको फ्रेन्डहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको थियो? उहाँहरूले चाहिँ होइन एकदमै तिमी अगाडि बढ्नुपर्छ पछि गऱ्यो भन्नुहुन्थ्यो होइन. जस्तो क्लासमा चाहिँ प्रायः जस्तो अब होइन फ्राइडे चाहिँ होइन हाम्रो प्रोग्राम नै हुन्थ्यो स्कुलमा. प्रायः चाहिँ म नै गाउँथेँ, स्कुलहरूमा गाइरहन्थेँ. अब हामी चाहिँ सुरुवातमा एउटा गीत सुनौँ होइन तपाईँको होइन, त्यसपछि फेरि कुराकानी अघि बढाउँला होइन. सुरुमा कुन गीत आउने? अन्जु पन्तको नबिर्सी तिमीलाई. नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिनार्थ दिलमा सजाए तिमीलाई, बिनार्थ दिलमा सजाए तिमीलाई. यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, अलि साथ तिम्रो, त्यो यात्रा सुनौलो, अलि साथ तिम्रो, सम्झेर फेटेन बोलाए तिमीलाई, सम्झेर फेटेन बोलाए तिमीलाई. नबिर्से तिमीलाई नपाए तिमीलाई होइन, यो अलिकति पुरानो गीत हो होइन? पुरानो हजुर, त्यो चाहिँ पहिला आउँदाखेरि होइन एकदमै सिक्न पनि धेरै गाह्रो भयो. यो गीत चाहिँ भनौँ न गजलसँग हो. यो चाहिँ हाम्रो दिदी हुनुहुन्छ शारदा दिदी, उहाँले नै सिकाउनु भएको यो गीत गाउनलाई. एकदमै सपोर्ट गर्नुभयो मलाई उहाँले स्कुल पढ्दाखेरि नै. जस अन्जु पन्तको गीतहरू एकदमै राम्रो लाग्छ. अन्जु पन्त गीत मनपर्छ, अन्जु पन्त गायिका पनि तपाईँलाई मनपर्छ होइन? यो सिक्दाखेरि चाहिँ कति गाह्रो अप्ठ्यारो भयो तपाईँलाई? यो गजल टाइपको गीत भयो होइन, अलिकति अब यसको होइन सुरताल अलिकति गाह्रै छ, जस गाह्रै नै भयो. ओके, अब थोरै अलिकति तपाईँको बारेमा कुराकानी गरौँ होइन. र हाम्रो दिनेशजीलाई मैले योभन्दा अगाडि एउटा अन्तर्वार्ता लिएको थिएँ होइन, उहाँको माध्यमबाट तपाईँसँग मेरो भेट भयो होइन. यो जुन तपाईँको आँखाको ज्योति थियो नि, एउटा आँखाको ज्योति होइन, यो कसरी गुम्यो? किनकि यो भिडियो हेरिरहनु भएको जति पनि दर्शक महानुभावहरू हुन्छ होइन, उहाँहरूलाई चाहिँ अलिकति कौतलताको विषय पनि हो होइन. त्यो भएको कारणले अलिकति थोरै तपाईँको बारेमा जानकारी गराइदिनुहोस् न. मेरो चाहिँ यो भिजन सानैदेखिबाट यस्तै हो, जन्मदेखिबाट यस्तै हो. त्यही पनि हार चाहिँ मानेको छैन होइन. यो मलाई के लाग्छ भने यो भिजन होइन देख्नु नदेख्नु होइन आफ्नो ठाउँमा छ. मलाई के लाग्छ भने यो अपाङ्गहरूलाई चाहिँ होइन भनौँदेखि त बोधको भावना नहेर्नु होला होइन. अवसर पायो भने होइन अपाङ्गहरूले जे पनि गर्न सक्छन् जस्तो लाग्छ. ठिक छ, तपाईँको एकदम त्यो सोच राम्रो हो होइन. र अब अलिकति यो कारणलेबाट अलिकति शारीरिक अस्वस्थताको कारणलेबाट चाहिँ कतै पछि परेको होइन, कसैले हेपेको त्यस्तो कुनै छ अहिले लाइफमा अहिलेसम्म आइरहँदाखेरि आजको दिनसम्म? पहिला चाहिँ होइन अब पहिला त अब अहिले त प्रायः होइन अहिले त एजुकेसनलै हुन्छ होइन. अब पहिला चाहिँ अब अशिक्षित भएको कारणले पहिला चाहिँ धेरै नै भावना नदेख्ने हो, केही गर्न सक्दैनस् भन्ने हुन्थ्यो पहिला चाहिँ. अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ होइन प्रायःले कतिले नदेख्नेहरू पनि धेरै गइरहेछ, अहिले त पनि गर्न सक्छस् भन्ने हुन्छ. अहिले चाहिँ त्यस्तो छ, पहिला चाहिँ थियो त्यस्तो. कतिपय कस्तो हुन्छ भन्दाखेरि आयोजकहरू अझ भनौँ गीत गाइरहँदा पनि अलिकति यो शारीरिक अस्वस्थ होइन, शारीरिक स्वस्थ नभएको होइन, जुन किसिमको ज्योति गुमाउनु भएको छ तपाईँले आँखाको ज्योति होइन, यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति हेला गर्ने, अलिकति चुच्छ व्यवहार गर्ने पनि कतिपय ठाउँमा छ, धेरै ठाउँमा हुँदैन. र पहिला जस्तो त धेरै शिक्षित छन् होइन, धेरै सुधार पनि आएको छ, तर कतिपय ठाउँमा यो अवस्था कामी छ होइन. कुनै त्यस्तो ठाउँबाट तपाईँ हेपिनु भएको, कुनै त्यस्तो ठाउँमा तपाईँ अपमानित हुनुभएको होइन, अवसर यो कारणबाट अवसर गुमाउनु भएको भन्ने त्यस्तो केही छ? त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन हजुर. सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन, अझ बढी माया गर्नुहुन्छ होला नि त यस्तो भइरहँदाखेरि होइन. हजुर हजुर, माया चाहिँ होइन, माया चाहिँ गर्नुहुन्छ होइन, त्यो माया चाहिँ गर्नुहुन्छ, माया चाहिँ. तपाईँलाई चाहिँ कस्तो लाग्छ अब जस्तो अन्य साथीहरूलाई तपाईँले भेट्नुहुन्छ होइन, अन्य व्यक्तिहरू यसरी आनन्दले हिँडेको होइन, आनन्दले उस गरेको होइन, त्यो देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अलिकति कस्तो कस्तो कता कता नरमाइलो लाग्छ लाग्यो, त्यस्तो फिल हुन्छ हुँदैन? पहिला चाहिँ हुन्थ्यो होइन, अब मैले आफ्नो साथीहरू कसैलाई नभेट्दा होइन जस्तो म मात्रै छु होला यस्तो जस्तो चाहिँ लाग्थ्यो पहिला. अनि जब म खोरसिमल बिन्देश्वर स्कुलमा होइन एडमिट भएँ, त्यसपछि चाहिँ त्यहाँ होइन म जस्तो होइन हजारौँ स्टुडेन्टहरू त्यस्तो देखेँ होइन, म जस्तो अरू पनि मभन्दा अझै पनि नदेखिने देखेँ. त्यसपछि ए मभन्दा पनि त थोरै होइन, थोरै अझै भनौँ न ब्लाइन्ड लेभलको पनि छ रहेछ पनि भयो कि, अनि थोरै मभन्दा पनि असक्त रहेछ भन्ने भयो. त्यसपछि चाहिँ त्यस्तो भएन, पहिला चाहिँ हुन्थ्यो.
तेरो अहिले त्यस्तो फिल भएको छैन होइन, पके पनि अब जे भए पनि तपाईँसँग एउटा राम्रो प्रतिभा छ, त्यो प्रतिभालाई अझ माथि लैजाँदै जानुहोला होइन, अझ निखार्दै जानुहोला। र अब एकाडेमीमा भर्ना हुँदैछ, हुँदै हुनुहुन्छ होइन, सङ्गीत सम्बन्धी अलिकति अध्ययन गर्दै हुनुहुन्छ, गायन सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ, राम्रोसँग गर्नुहोला। अब फेरि पनि हामी अर्को एउटा गीत सुनौँ होइन, कुन गीत सुनाउने हो अहिले चाहिँ? मेलिना राईको तिमीले बाटो फेरि भर्यो, तिमीले बाटो फेर्यो अरे तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यो अरे तिमीले बाटो फेर्यो अरे मेलिना राईको अहिले एकदम हिट पनि भइराखेको छ होइन, र पछिल्लो समयमा मेलिना राईले भनौँ न देश खानु भएको छ, चर्चित हुन्छ, तपाईँलाई पनि मनपर्छ होइन मेलिना राई, अझ पाउँ त तपाईँलाई मनपर्छ होइन। अहिले भाइरल बोईलाई तपाईँले कतिको निहाल्नु भएको छ, नजिकबाट हेर्नु भएको छ? अशोक दर्जी, अशोक दर्जी एकदमै राम्रो लाग्छ होइन, उहाँ उसको चाहिँ सिङ्गिङ भनौँ बिको ठाउँबाट आएको भए पनि जस्तो टङ्क बुढा थुकीलाई चाहिँ मान्नैपर्छ होइन, उहाँले चाहिँ भनौँ न उहाँलाई यो स्तरसम्म ल्याएर धेरै राम्रो गर्नुभएको छ होइन, सिलेक्ट फर हिम, उहाँ जस्तो व्यक्ति होइन हाम्रो देशमा खाँचो छ होइन, जो विकसित विकसित भनौँ न विकट ठाउँबाट आएको छ उनीहरूलाई अवसर दिनुपर्छ। टङ्कजीले जुन हिसाबले भनौँ न उहाँलाई चाहिँ साथ दिइरहनु भएको छ, लिड गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ होइन, जो खुसी लागेको छ त्यसको लागि चाहिँ, त्यसको लागि चाहिँ मैले एकदमै होइन सल्युट गर्न चाहन्छु होइन, यस्तो प्रतिभाको चाहिँ मैले एकदम कदर गर्नु पनि हुन्छ होइन, धेरै खुसी लाग्छ अहिले होइन, त्यो भाइले चाहिँ अब देश विदेशमा गएर पनि पर्फर्मेन्स दिइरहेको छ, अनि उसको चाहिँ अहिले धन मन बिनाको धन ठुलो होइन, त्यो गीत पनि एकदमै होइन राम्रो छ, एकदमै राम्रो लाग्छ। थोरै गाउन मिल्छ तपाईँले, कस्तो शब्दहरू याद गर्नुभएको छ भाषण, थोरै गाइदिनुहोस्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। निकै मिठो गीत गाउनुभयो होइन, ठिक छ, ओके। अब गीत गाउनुहुन्छ होइन, अब यो गीत रेकर्डिङको कुराकानी गरौँ होइन, अब अहिलेसम्म रेकर्ड गराउनु भएको छैन होइन? अहिलेसम्म रेकर्ड चाहिँ गरेको छैन, एकजना सर हुनुहुन्छ होइन, उहाँको नाम पनि लिन चाहन्छु यहीँबाट, उहाँको नाम चाहिँ बालकृष्ण खनाल, उहाँले चाहिँ मलाई होइन पदमपुरकै हुनुहुन्छ, उहाँले चाहिँ होइन तिम्रो स्वर एकदम राम्रो छ होइन, तिमीले गाउनुपर्छ भन्दै हुनुहुन्छ, उहाँले चाहिँ अवसर दिन्छु भन्दै हुनुहुन्छ। भनेपछि गीत रेकर्डिङ गराउने चाहिँ सोचमा हुनुहुन्छ होइन, कस्तो किसिमको गीत तपाईँलाई बढी आधुनिक गीत त भन्नुभयो होइन, अब रेकर्ड गरायो भने कस्तो किसिमको शब्द अनि लय होइन, कुन प्याटर्नको गीत चाहिँ रेकर्ड गराउने सोच? अब चाहिँ रेकर्ड त्यो चाहिँ यो चाहिँ होइन कस्तो खालको गीत छ भने थोरै गुनगुनाउन चाहन्छु यो गीत चाहिँ होइन, यो उहाँको गीत चाहिँ यस्तो छ, आखिर जिन्दगी अल्झियो है धनमा, जब मान्छेको जीवन सार्थक हुँदैन, जब मान्छेको जीवन सार्थक हुँदैन, किन दिन्छु जन्म फेरि अर्को जन्म, किन दिन्छु जन्म फेरि अर्को जन्म, आखिर जिन्दगी अल्झियो है धनमा। यो गीत चाहिँ अमित सरले गाइसक्नु भएको छ होइन, भिडियो पनि आइसक्यो गीतको, यसमा चाहिँ फिमेल भर्जनमा चाहिँ तिमी गाऊ भन्दै हुनुहुन्छ, उहाँले सायद यही गीत नै गाउँछु होला। यो सुरुको मेलमा चाहिँ अमित रसाइलीले गाइसक्नु भएको छ, फिमेलमा चाहिँ तपाईँलाई चाहिँ जिम्मा दिँदै हुनुहुन्छ होइन, कस्तो लागिराखेको छ अब त्यो कुरा होइन? उहाँले चाहिँ अब मलाई चाहिँ उहाँले होइन शारदा दिदी मार्फत भेट्नुभएको हो
मेरो स्कुल पढ्दाखेरि नि उहाँले धेरै सपोर्ट गर्नुभएको छ होइन, धेरै तिमी सो राम्रो छ भनिदिनु, म पनि सिङ्गर नै हो शारदा महतो हजुर, उहाँ चाहिँ जुवानीको उहाँ मार्फत नै उहाँसँग भेट भएको हो। उहाँले चाहिँ अब तिमी गाउनुपर्छ होइन, म तिमीले सपोर्ट गर्छु भन्दै हुनुहुन्छ, उहाँले चाहिँ यो मिडिया मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले गाउँघरमा हुने प्रोग्राममा भाग लिनु चाहिँ लिनुहुन्छ? गाउँघरमा त अब खासै अहिले प्रोग्राम त भएको छैन होइन, प्रोग्राम हुँदाखेरि चाहिँ लिन्छु, प्रोग्राम हुँदाखेरि चाहिँ भाग लिनुहुन्छ होइन, गाउनुहुन्छ के भन्छ? राम्रो छ भन्नुहुन्छ होइन, तिमीले के गर्नुपर्छ भन्नुहुन्छ सिङ्गिङमा, के गर्नुपर्छ, बेस्ट अफ लक भन्नुहुन्छ होइन, गाएर कतै पुरस्कार जितेको पैसा पाएको त्यस्तो छ कि छैन? त्यस्तो चाहिँ अहिलेसम्म छैन, आई मिन मैले चाहिँ होइन, पहिला अब काली क्याफेमा चाहिँ डिस्ट्रिब्युन गायन प्रतियोगिता पनि भएको थियो हजुर, त्यहाँ चाहिँ त्यहाँ पनि पार्टिसिपेट भएको थिएँ, त्यहाँ पनि पार्टिसिपेट हुनुभएको थियो होइन, भनेपछि अब बिस्तारै बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ, गीत रेकर्डिङ पनि गर्दै हुनुहुन्छ, बेस्ट अफ लक होइन, अझै राम्रो तरिकाले चाहिँ अगाडि बढ्दै जानु होला होइन। ओके, अब के छ पछिको योजना के के छ? अब अहिले त गीत रेकर्डिङको कुराहरू छ होइन, पछि पछिको फ्युचर प्लानिङहरू के के छ? प्लानिङ त अब मेरो एउटा बाबु छ छोरा, सो अहिले मेरो चाहिँ युएसको लागि प्रोसेसिङ गर्दैछु, सायद उतै जान उतै जान्छु होला सायद, अलिकति गाह्रो अप्ठ्यारो हुँदैन एउटा, तपाईँ त अब वैवाहिक बन्धनमा बाँधिसक्नु भएको छ होइन, बाबु छ भन्नुभयो होइन, गाह्रो अप्ठ्यारो हुँदैन अब यो यो लाइन यो गीत गाउने लाइनमा अगाडि जानको लागि होइन, अलिकति घर परिवारबाट समय परे होइन, ए किन जानु पऱ्यो यताउति भन्ने हुन्छ नि त, त्यस्तो हुन्छ नि थोरै त होइन, अब बाबु पनि सानै छ, मा बाबाले पनि भन्नु त भन्नु त भन्नुहुन्छ होइन, अहिले सानै छ, अहिले यो क्षेत्रमा किन लाग्नु पऱ्यो होइन, ठुलो भएपछि जा भन्नुहुन्छ भन्न त होइन, तर समयको साथसाथै होइन, समय कसले देखेको छ, समयको साथसाथै यसमा पनि बढ्न चाहन्छु, छोरो गाह्रो त छ त्यही पनि बढ्न चाहन्छु, बढ्नुपर्छ होइन, जुन हिसाबले लक्ष्य लिएर अगाडि बढ्नुमा आउँछ त्यो लक्ष्य पुरा होस्, फेरि पनि हामी अर्को गीत सुनौँ, अब कुन गीत गाउने? अब चाहिँ रजनीको गीत गाउन चाहन्छु, रजनी रिमल, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नै न भन्नु ल, फेरि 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 नै न भन्नु ल, यो चाहिँ मलाई एकदम एकदमै राम्रो लाग्ने गीत हो रजिना कुरिमालको, नाइन भन्नु ल थ्रीबाट एउटा सायद। फिल्म कतिको हेर्नुहुन्छ तपाईँ नेपाली फिल्म? फिल्म पनि एकदमै फिल्म पनि खासै हेर्छु हजुर, नेपाली फिल्महरू नै प्रायः मनपर्छ, नेपाली फिल्महरू नै हेर्छु। हेर्दाखेरि त्यस्तो केही अप्ठ्यारो यताउति पछि पर्दैन? अब होइन त्यो लङ टाइम भन्दा पनि त्यो अलि होइन लामो भनौँ न, धेरै टाढाको चाहिँ अलिक देख्न गाह्रो हुन्छ, नजिकबाट चाहिँ मैलेबाट नै हेर्छु हजुर। गीतहरू तपाईँले चाहिँ मोबाइलबाटै सुन्नुहुन्छ होइन हजुर? अब नयाँ गीत आयो मान होइन, त्यसलाई चाहिँ कसरी तपाईँले चाहिँ सुनेर कसरी दिमागमा लिनुहुन्छ? यस्तो हुन्छ त्यो पहिलेबाट होइन, यस्तो यो डायल नै भन्नुपर्छ यो चाहिँ, किनभने सिङ्गरहरूले कसरी होइन कसरी त्यो सुनेर गाइरहेको छ त्यस्तै हो हजुर, त्यस्तै हो। नयाँ गीत आउने बित्तिकै अब टिभीमा अब रेडियोमा आउँछ, त्यसलाई चाहिँ फलो गरिहाल्ने होइन, युट्युबमा हेर्नु, युट्युब कति हेर्नुहुन्छ? युट्युब पनि हेर्छु हजुर, युट्युब पनि हेर्नुहुन्छ। अब यस्तो तपाईँ जस्तो नयाँ नयाँ प्रतिभालाई त अब धेरैले अवसर पनि हुन्छ होइन, अहिले अब त अनलाइनको युट्युबको जमाना पनि छ होइन, त्यसमा चाहिँ आफ्नो गीतहरू प्रस्तुत गर्ने राम्रो राम्रो हुँदैपछि कमेन्टहरू राम्रो आउनसक्छ, सहयोग पनि आउन सक्ने सम्भावना हुन्छ होइन, त्यस्तो पनि त्योसँग चाहिँ कति नजिक हुनुहुन्छ त्यस्तो त्यो राम्रो टेक्नोलोजीसँग त्यो नेटसँग त्यो अनलाइनसँग? म चाहिँ होइन अहिलेसम्म चाहिँ होइन युट्युबमै त्यसरी गाएर चाहिँ होइन छोडेको छैन, भावी योजना चाहिँ छ होइन, पछि पछि चाहिँ गरौँला, गीत गाउने अब चर्चित हुने होइन गर्ने प्लानिङ छ, राम्रो गायिका बन्नुभयो होइन, भने नि के के गर्छु गर्नुहुन्छ तपाईँको तर्फबाट के हुनसक्छ सहयोग देशको लागि समाजको लागि तपाईँ जस्ता दृष्टिबिनका लागि होइन परिवारको लागि के हुनसक्छ? म चाहिँ पुरा होइन सबै अपाङ्गहरूलाई हेल्प गर्न चाहन्छु, स्पेसली होइन दृष्टिबिनको लागि मात्रै होइन, मेरो प्लानिङ चाहिँ होइन म यदि सिङ्गर भइहालेँ भने अथवा युएस गइहालेँ भने होइन थोरै मात्रामा म सहयोग गर्न सकेँ भने पनि अपाङ्गहरूको लागि सहयोग गर्नेछु। बाहिर गए पनि तपाईँले अपाङ्गको लागि सहयोग गर्नुहुन्छ होइन, बाहिर जाने प्लानिङ पनि छ होइन? प्लानिङ पनि छ हजुर। बाहिर भन्नाले कस के को लागि, कुनै त्यस्तो केही यसैबाट जाने कि? मेरो हस्बेन्ड होइन
हस्बेन्ड चाहिँ अमेरिकन हुनुहुन्छ होइन, के कतिको सपोर्ट गर्नुहुन्छ साँच्चै? मैले त्यो क्वेसन सोध्नु बिर्सेछु। हस्बेन्डले त हस्बेन्ड पनि गाउनुहुन्छ, बजाउनुहुन्छ, उहाँले त एकदम सपोर्ट गर्नुहुन्छ, एकदम भनेपछि एकदम हेल्प गर्नुहुन्छ, ल गर होइन म सपोर्ट गर्छु भनेर गर्नुहुन्छ होइन। हजुर, उहाँले होइन आफै गाउनु पनि हुन्छ होइन, उहाँले त गिटार पियानो अनि त्यहाँ बजाउनुहुन्छ, सबैबाट चाहिँ तपाईँलाई सहयोग रहेछ होइन। हुन्छ, सबैबाट सहयोग छ होइन, अब एउटा लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ त्यो पुरा होस् होइन, ल भनौँ न केही अब तपाईँले चाहिँ केही गरेको होइन ओहो भनेर चाहिँ देख्न पाऊँ र यसरी फेरि पनि अर्कोचोटि अन्तर्वार्ता लिन पाऊँ होइन। अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ? सर्वप्रथम त फिल्मी पार्टीले मलाई आज होइन यो इन्टरभ्यू लिनुभएकोमा धेरै धेरै धन्यवाद। यो फिल्मी पार्टी हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, अहिले चाहिँ यो टेक्नोलोजीको जमाना छ, यसलाई हेरिदिनु होला होइन, यो भिडियो आइसकेपछि यसलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला होइन, अनि यो फिल्मी पार्टीलाई चाहिँ होइन पाउन सब्सक्राइब गर्न नभुल्नु होला, सधैँ सपोर्ट गर्नु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच, तपाईँ आइदिनु भयो होइन, अलिकति गाह्रो हुँदाहुँदै पनि आइदिनु भयो होइन है, त्यसको लागि यहाँहरू सबैजनालाई चाहिँ तपाईँले चाहिँ धेरै धेरै धन्यवाद छ र हाम्रो दिनेशजीलाई पनि धेरै धेरै धन्यवाद छ है, सबैलाई धन्यवाद छ। उहाँ मार्फत आएकोमा भने दाइलाई त एकदमै दाइलाई चाहिँ स्पेसली धन्यवाद छ, दाइलाई नै दिन चाहन्छु होइन, किनभने उहाँले नै मैले यहाँ लिएर आउनुभएको हो, अनि त्यसपछि मेरो बेस्ट फ्रेन्डहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि धेरै सपोर्ट गरिरहनु भएको छ अहिले पनि होइन, अब जस्तो म्यासेन्जरमा होइन अब इमोमा कुरा गर्दाखेरि उहाँले गी हजुर प्रायः जस्तो गीत नै सुन भन्नुहुन्छ होइन, कुरै नगरिकन कि गीत नै सुन भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँ जस्तो जुन दृष्टिबिन हुन्छ नि त उनीहरूलाई चाहिँ तपाईँको के छ भनौँ न सन्देश होइन, के छ के भन्न चाहनुहुन्छ एक लाइनमा के, जो तपाईँ जस्तै हुनुहुन्छ अलिकति अशक्त हुनुहुन्छ होइन, तर पनि हरेस खाएर बसिरहनु भएको छ, तर तपाईँ हरेस खानु भएको छ, के भन्न चाहनुहुन्छ? उहाँले चाहिँ होइन हरेस नखानु होला भन्न चाहन्छु होइन, अवसर पाए अपाङ्गले जे पनि गर्न सक्छ, सो होइन अब हरेस नखानु होला भन्न चाहन्छु उहाँलाई चाहिँ। हुन्छ, थ्याङ्क यू सो मच, कुराकानीको लागि छुट्याइदिनु भयो समय, थ्याङ्क यू सो मच। तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com Entertainment News Corner। फिल्मी पार्टी मिडिया प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईँसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्, हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 98452 42765, इमेल ढुङ्गानासागर@gmail.com।